जय मसे तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू तपाईहरुको बीचमा म फेरि पनि नेपाली इसाई समुदायको एउटा विशेष जानकारी लिएर आएको छु। हिजो मात्र एलसदाई मण्डलीका पास्टर अन्तिम विकल्पका आयुर्वेदिक डाक्टर सुभाष सुब्बाज्यूलाई पक्राउ गरेपछि एक किसिमको नेपाली इसाई समुदायलाई ठुलो एक किसिमको तनाव जस्तो पनि भएको छ। किनभने एक डेढ दुई महिना पास्टर केशव आचार्य पक्राउ परेर धरोटीमा रिहा भएको के भएको थियो र त्यसपछि पास्टर सुभाष सुब्बाले अफवाह फैलायो, कोरोना सम्बन्धी अफवाह फैलायो भनेर फेरि उहाँलाई पक्राउ गरेको अवस्था छ र यो एकदमै सेन्सिटिभ अवस्था छ र यसको लागि अहिले थुप्रै पास्टर अगुवा यो कुराको लागि विशेष प्रार्थनामा छन् र विशेष गरी जब ग्याल्जेन दोर्जी तामाङले नेपालको झन्डा जलायो, जलाएपछि ज्ञानेन्द्र साई जस्ता मान्छेहरूले सिङ्गो इसाई समुदायलाई नै अफवाह फैलाउने गरी उनीहरूले भए नभएका आरोप लाए अनि त्यसपछि दुई ठाउँमा उनीहरूको विरुद्ध किटानी जारी भयो। ती व्यक्तिलाई पक्राउ गर्नुको सट्टा उल्टा एलसदाई मण्डलीको पास्टर सुभाष सुब्बाज्यूलाई पक्रेर नेपाल सरकारका पुलिसहरूले अर्को बहादुरी गरेका छन् र अब यसमा कतिपय कुरा सोसल मिडियामा धुलिखेल हस्पिटलको काण्डदेखि लिएर विभिन्न आएका थिए र त्यो कुरालाई पास्टर सुभाष सुब्बाले अलि चाहिँ सिधै मिलाएर भन्दा पनि सिधै भनेको कारण उहाँलाई अनुसन्धानको लागि भनेर हिजो बिहान पक्राउ गरेको खबर हामीलाई थाहा भएको छ र हामी हिजो बिहानदेखि उहाँको लागि प्रार्थनामा छौँ र उहाँलाई इन्टरभ्यू लिने एउटा दैनिक न्युज नेपाल भन्ने यो युट्युब च्यानलमा यस्तो यस्तो छोटो त होइन आधा घन्टा जतिको लगभग इन्टरभ्यू दिनुभएको छ। यसमा म छोटो हाम्रा दर्शकहरूलाई के कुरा सुनाउन चाहन्छु। किन राहतको क्रममा हिँड्दाखेरि सेनिटाइजर बाँड्दाखेरि म प्रायः यो अध्ययन छ यो हाम्रो यो पत्रकार त सबै नै गयो काभ्रेसम्म पुग्यौँ म होइन त्यसपछि राहतको विषयमा बाँड्दा त नेपाल अध्ययन छ ठाउँ ठाउँमै पुग्यौँ सबै जग्गा टोटल पुग्यौँ कहाँ रहेछ भनेर भेटिनँ मैले चाहिँ भेटिनँ अहिले चाहिँ म तपाईँलाई सत्याउनु धाप्ने कुरा मिल्दैन मैले कोरोना कसैको पनि टेस्ट गर्नु पाएको छैन एकजना दुईजना चाहिँ म खाना लान्छु भनेर आउनु भएको छ आउनुहोस् भनेको छु होइन उहाँ पनि आउनु भएको छ त्यहाँनिर त्यो भएर चाहिँ अब मैले यसलाई टेस्ट पनि गर्नु पाइनँ भने पनि अब के गर्नु अब विदेशमै मात्रै रहेछ यो सबै। अनि कुन ठाउँमा यो तपाईँको भ्याक्सिन चाहिँ टेस्टको लागि दिनुभएको छ? त्यहाँ चाहिँ युकेमा गएको तर युकेले पनि एउटा निकाल्दैछ अरे के अन्त हिजो मलाई खबर आउँदा युकेले पनि एउटा निकाल्दैछ उनीहरूको परीक्षण भइरहेको छ उनीहरूको परीक्षण भएपछि मात्रै मेरो परीक्षण गर्ने भनेर लाइनमा आएर छ उहाँले। कसरी त्यो ठाउँमा चाहिँ विदेशमा चाहिँ तपाईँले निर्यात गर्न सक्नुभयो? तपाईँको के कम्युनिकेसन थियो, सम्बन्ध के थियो? त्यहाँ मान्छे आफ्नो कोही हुनुहुन्थ्यो कि? आफ्नो मान्छे छन्, मेरो संसारैभरि आफ्नो मान्छे छन्। अब यहाँ चाहिँ मन्त्रीमण्डलमा मेरो आफ्नो मान्छे छैन क्या, लिम्बूहरू त्यहाँ गएको छैन कि, खालि बाहुन मात्रै छ त्यहाँ, बाहुनले लिम्बूलाई छिर्ने कुरो आएन यहाँनिर होइन। त्यही भएर चाहिँ अब आफ्नो मान्छे नभएको चाहिँ त्यो ठाउँ नपुगेको होला, सायद ठाउँ भएको चाहिँ राम्रो हुन्थ्यो हाम्रो अब हाम्रो मूलवासीहरूको चाहिँ एक दुईवटा दुईवटा ठाउँ भएकोमा चाहिँ त्यसले हुन्थ्यो होला होइन, ध्यान दिएन। अब यस्तै हो, यस्तै यस्तै कारणले गर्दा अब देशमा चाहिँ अनिष्ट आउँछ जस्तो लाग्छ, एउटा सङ्कट ठुलो आउँछ कि जस्तो लाग्छ मलाई भित्रबाट क्या। यस्तो किनभने अहिलेसम्म सरकारले के पनि ध्यान दिएको छैन नि त, यो लकडाउन त वाइ त हो, भित्र पैसा भएको भण्डालाई चाहिँ डिस्टर्ब हुन्छ भनेर यिनीहरूले लकडाउन गरिदिएको बुझ्नु होइन। यो लकडाउन नगर्ने भने त सिंहदरबार घेरेर अस्ति नै केही राख्ने थिएन नि त, यो नाटक हो यो सबै यिनीहरूको, किनभने अरूसँग चलाएको अनुसार लगाएन तर मसँग चलाएको सक्दैन किनभने मसँग अर्को एउटा शक्ति पनि छ। यो कुराहरू चाहिँ अब आफ्नो देशको लागि भनेर चाहिँ माया गर्नेहरूले त देशको लागि केही न गर्नुपर्ने हो होइन र अब यत्रो यत्रो मान्छे मरिरहेको छ भन्छ। तर यो भ्याक्सिन चाहिँ त्यहाँ अब युकेमा कहिलेतिर तपाईँको त्यो ठिक हो कि गलत हो कि अथवा केही कुरा थप्नुपर्छ घटाउनुपर्छ भनेर कहिलेतिर यो खबर आउँला केही छ यस्तो आङ्कलन? यस्तो भयो, युकेमा 1,00,000 मान्छेभन्दा 1,00,000 अलिक बढी मान्छे मऱ्यो त्यो बेलामा, यो पुग्नु पाएको भए चाहिँ छिटो परेसन हुन्थ्यो। अहिले त युके नर्मल छ, फेरि अहिले युकेमा नर्मल छ, नर्मल हुँदै गएकोले गर्दाखेरि चाहिँ अब हट्दै गयो भन्ने भयो उहाँलाई सायद तत्त्व पछाडि उनीहरूले आफू एउटा बनाउँदैछ अरे होइन, त्यो उसको परीक्षण सकेपछि चाहिँ हाम्रो पनि गर्ने भनेर
ट्युमर रहेछ त्यो ल्याब ल्याबमा पनि अनि मैले अब ठिकै छ पढाइ मागेको लगाएर त मैले पढाइ चाहिँ दिएको छु तर हाम्रोमा चाहिँ अब हाम्रो सरकारबाट चाहिँ कसले पनि मागेन यो त्यही इन्टरभ्यू हो जुन इन्टरभ्यू दैनिक न्युज नेपालको पत्रकारले पास्टर सुभाष सुब्बाज्यूसित लिएको थियो र यही इन्टरभ्यूको मा बोलेका कुराले नै पास्टर सुभाष सुब्बालाई हिजो बिहानै सोमबार बिहानै पक्रेर हिरासतमा राखेको छ अनुसन्धान गर्दैछ भनेर भनेको छ र वास्तवमा सुभाष सुब्बाज्यूले यो लकडाउनको अवधिभरिमा सयौँ परिवारलाई के अरे चामल बाँड्नेदेखि लिएर विभिन्न राहत बाँड्ने काम गर्नुभएको थियो र यो कुराको लागि कुनै यो सोसल मिडियाले देखेनन् तर जब उहाँको यो इन्टरभ्यू दैनिक न्युज नेपालमा आयो त्यसपछि उहाँ पक्राउ पर्नु परेपछि यहाँ नयाँ सञ्चारदेखि लिएर विभिन्न अनलाइनहरू अनि कान्तिपुर दैनिकदेखि लिएर विभिन्नले उहाँको यो सानो गल्तीलाई ठुलो इस्यु बनाएका छन् र वास्तवमा अहिले थुप्रै यस्तो घटना सम्बन्धी विभिन्न बहस गर्ने विभिन्न नाम चलेका मिडियादेखि लिएर सोसल मिडियाहरू विशेष गरी युट्युब फेसबुकमा आइराखेको छ र यी कुराहरू अरूले गरेका कुराहरू हल्का रूपले लिने र क्रिस्चियनहरूलाई अन्याय हुँदाखेरि किटानी जारी गर्दा पनि कानुनी कार्यवाहीको दायरामा नल्याउने तर अब उहाँले यो भनेको कुरा कोरोना सम्बन्धी अफवाह फैलाएको कुरा भनेर व्यापक रूपमा फिजाएको हल्ला हो भनेर एकदमै यो रातो पार्टी कालो पार्टी सेतो पार्टी सबैले बिग इस्युको रूपमा छापेका छन् र म अहिले तपाईँहरूको बिचमा फेरि एउटा अनलाइन खबर पत्रिकाले छापेको भन्दा यो के अरे महानगरी अपराध महाशाखाले कसरी यो हिजो मात्र यो निकालेको छ त उहाँलाई पक्राउ गरेपछिको पक्राउ पर्नुको घटनाको विवरण यसरी लेखेको छ महानगरी अपराध महाशाखा अफवाह फैलाई सार्वजनिक शान्ति भङ्ग गर्ने अन्तिम विकल्प प्रणालीका सञ्चालक सुभाष सुब्बा लिम्बू पक्राउ घटना विवरण युट्युब च्यानलमा अन्तर्वार्ताको क्रममा कोरोना नै छैन सरकारले हावा पिटेको छ कोरोना संक्रमितको मृत्यु पश्चात आफन्तलाई भेट्न नदी शरीरका विभिन्न अङ्गहरू किडनी आँखा लिभर झिकेर बेचबिखन गरी भ्रष्टाचार गरिरहेको माग मुङ्ग्री लिएर सडकमा आन्दोलन गर्न सबै आउनुपर्छ भन्ने जस्ता समाजमा उत्तेजना फैलाउने आम सर्वसाधारणलाई दिग्भ्रमित गराउने कोरोना भाइरस संक्रमणबारे भ्रम फैलाउने तथा विभिन्न व्यक्तिहरूलाई आक्षेप लगाउने अभिव्यक्तिहरू दिई प्रचार प्रसार गरी सार्वजनिक शान्ति भङ्ग गर्ने कार्यमा संलग्न आफूलाई प्राकृतिक डाक्टर भन्ने जिल्ला तेह्रथुम स्थायी घर भई हाल ललितपुर नक्कीपोटमा बसोबास गर्ने सुभाष सुब्बा लिम्बूलाई मिति 2077/5/22 गते ललितपुर नक्की पोर्टबाट पक्राउ गरी प्रहरी परिसर ललितपुर पठाएको साथै अन्य थप अनुसन्धान कार्य जारी रहेको पक्राउको व्यक्तिको विवरण नाम सुभाष सुब्बा लिम्बू उमेर 51 वर्ष ठेगाना जिल्ला ललितपुर नगर महानगरपालिका 14 नक्कीपोट मिति 2077/5/22 गते भनेर यो महानगरीय अपराध महाशाखाले यसरी यो घटना पक्राउ पर्नुको कारण दिएको छ र अब वास्तवमा जस्तो यस्तो कुराहरू उहाँले यो सोसल मिडियामा आएकै कुरालाई आधार बनाएर बोल्नुभएको छ तर यही कुरालाई अरू यो विभिन्न पत्र पत्रिकाले विभिन्न प्रकारले भङ्गाएर पनि अर्थात् नेपाल न्युजले पनि अब अलिकति एडिटिङमा गोलमाल गरेर गरेको हुनसक्छ र अब यहाँ चाहिँ कोरोनाबाट ज्यान गुमाएका News24ले यसरी लेखेको छ कि कोरोनाबाट ज्यान गुमाएका व्यक्तिको मृगलाई झिकिन्छ भन्दै भ्रम फैलाने लिम्बू पक्राउ काठमाडौँ 22 भदौ कोरोना भाइरसका कारण ज्यान गुमाएका मानिसको मृगला लगायत अन्य अङ्ग झिकिन्छ भन्दै भ्रम फैलाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा सुभाष लिम्बू
रहेको प्रहरीले जनाएको छ। उनी आफूलाई आयुर्वेदिक चिकित्सक रहेको दावी गर्दै विभिन्न व्यक्तिलाई ठग्ने गरेको समेत खुलेको छ। लिम्बुले युट्युब च्यानलहरूमा कोरोना भाइरसबाट मरेका मान्छेको मृगलाई झिक्ने गरिन्छ भन्दै अफवाह फैलाएको आरम्भमा महानगरीय प्रहरी अन्तर्गत अपराध महाशाखाका टोलीले पक्राउ गरेको हो। महाशाखाका अनुसार उनले ललितपुरको ढोलाइटी अन्तिम विकल्प नामक निजी क्लिनिक चलाउँदै आएका थिए। क्लिनिकबाटै लिम्बुलाई सोमबार पक्राउ गरेको हो। आयुर्वेदिक चिकित्साबाट क्यान्सर एड्स जस्ता रोग मात्र नभएर कोरोना समेत निको पार्ने भन्दै लिम्बुले मानिसहरूमा भ्रम फैलाउने ठग्ने काम गर्दै आएको प्रहरी भनाइ छ। पछिल्लो समय उनले विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै कोरोना रोकथाम र नियन्त्रणमा खटेका स्वास्थ्य कर्मी लगायतमाथि मृतकको अङ्ग झिक्ने गरेको भन्ने जस्ता गम्भीर आरोप लगाउँदै आएका थिए। पक्राउ परेका लिम्बुमाथि अनुसन्धान प्रक्रिया अघि बढाएको महाशाखाले जनाए। अब यो चाहिँ यो न्युज 24 बाट यो सवार गरेको हो। र वास्तवमा के अरे पास्टर सुभाष लिम्बुलाई अहिले जुन किसिमले पक्राउ गर्यो अचम्म प्रकारले, कसैले निवेदन दिएको हो कि अर्थात् आफैले पुलिसहरूले गरेको हो। र यसमा चाहिँ एकजना प्रकाश मङ्गोल भन्नेले यसरी लेख्नुभयो कि यसमा पनि बाहुनवादको गन्ध आयो। एउटा सुब्बाले बोलेको अफवाह फैलाएको देख्ने प्रसारणले त एउटा राष्ट्रप्रमुख केपी ओली बोल्दा नदेख्ने नालायक प्रसारण यो डाक्टर सुभाष सुब्बाभन्दा धेरै अफवाह फैलाएन। केपी ओली नम्बरमा वानमा पर्छन् खोइ उसलाई गिरफ्तार गरेको, किन डाक्टर सुभाष सुब्बालाई मात्र गिरफ्तार? यो कानुन मूलवासी मात्र गिरफ्तार गर्ने कानुन हो, यो चाहिँ अति भयो। अब एकजना मूलवासीले यसरी लेख्नुभयो कि के अरे उहाँलाई पक्राउनु पर्ने कुरा अलिकति भएन भन्ने कुरा छ। साथसाथै कोरोना सम्बन्धी विभिन्न कुराहरू जस्तो विजय कुमारले पनि आफ्नो दिशानिर्देशको कार्यक्रममा भनेका छन् कि मान्छे कोरोनाले मरेपछि पनि उसको आफन्तले भेट्नुपर्ने, उसलाई त्यो लास दिनुपर्ने हो भन्ने कुरा दिशानिर्देशका सञ्चालक अर्थात् पत्रकार विजय कुमारले पनि उहाँले आफ्नो दिशानिर्देश कार्यक्रममा प्रष्ट भनेका छन्। र यही कुरालाई अरू मिडियाले पनि बहसमा लिएका छन् कि यो यसरी हामी एकछिन सुन्नेछौँ। अब यसमा पनि यो नमस्ते अनि हार्दिक स्वागत छ, म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर म आशाका किरण विशेष सम्वादमा नेसनल प्रेप्सनका पूर्व अध्यक्ष कर्णबहादुर साई सरको साथमा छु। उहाँसँग यो कोभिडले पारेको असर, कोभिडले के कस्ता चुनौतीहरू ल्याइरहेको छ, यो कोभिडको बारेमा विशेष गरी उहाँ सामाजिक सञ्जालमा भाइरल पनि हुनुहुन्छ, त्यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कर्ण सर, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। यहाँ स्कुल सञ्चालक पनि हुनुहुन्छ, हजुर। कस्तो असर पारेको छ कोभिडले? अब सबै पेसा व्यवसाय मान्छेको जीवन अब जीवनलाई नै धेरै सकस बनाएको छ। अब महामारीभन्दा पनि यो महाआतङ्क जुन राज्यबाट भएको छ, यो महाआतङ्कका कारणले मान्छेहरूले जुन जीवन अहिले बिताउनु परिरहेको छ अब त्यो अति नै कष्टदायक छ। र स्कुल मात्रै व्यवसाय होइन, सबै व्यवसायमा प्रत्यक्ष यसको असर छ। र हामी लगभग सबै कुराबाट वञ्चित हुने उन्मुख यो चाहिँ दिशामा राज्य संयन्त्र अगाडि बढेको देखिन्छ। जस्तो तपाईँ नेसनल प्रेसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अलिकति स्कुलको बारेमा कुराकानी गर्नुहोस्। स्कुललाई कस्तो असर पारेको छ, राज्यले के कस्ता? अब यो विशेष गरी कर्णबहादुर साई प्याप्सनको पूर्व अध्यक्षले चाहिँ भन्दैछन् कि राज्यले उपद्रो गरेको छ भनेर कर्ण साई विभिन्न पत्रकार विभिन्न व्यक्तिले आशंका व्यक्त गरेको कुरा छ। तर अब यसमा पास्टर सुभाष सुब्बालाई नै किन पक्राउ पर्यो भनेर नेपाली इसाई पनि के अरे चकित परेका छन्। र यहाँ यो कोरोना बारे भ्रम फैलाउने कुरा गर्ने डाक्टर नै किन उत्रे लकडाउनको विरुद्धमा भनेर यो यहो टिभीले पनि आफ्नो एउटा कार्यक्रमको बहस विशेष सन्देशमा सन्दर्भ विशेष सन्दर्भमा यो कार्यक्रमको बारेमा विशेष बहसै गरेको छ भने
पास्टर सुभाष सुब्बा मात्र पहिलो व्यक्ति होइन, यस्तो यस्तो एक किसिमको कोरोना सम्बन्धी बहस गर्ने थुप्रै व्यक्ति छन्। यसले पक्राउ गर्नुपर्छ भने त अरूलाई पनि गर्नुपर्ने भने, अहिले सुभाष सुब्बा एउटा क्रिस्चियन भएकै कारण पक्रियो कि, अर्थात् सुभाष सुब्बा एउटा मूलवासी आदिवासी भएर पक्रियो कि भनेर थुप्रैले गुनासो गरेका छन्। तसर्थ यसको लागि अब देश विदेशमा रहेका सम्पूर्ण नेपाली भाषी दाजुभाइले र यो अहिले जुन किसिमले हिजो बिहानदेखि पक्राउ गरेर सोधपुछ गर्ने भनेर जावला खेलतिर अर्थात् पास्टर सुभाष सुब्बालाई राख्ने काम भएको छ र उहाँको शीघ्र रिहाइ होस्, र यदि पक्राउ गर्नुपर्छ भने अरू व्यक्तिलाई पनि, यस्तो बहस गर्ने अरू व्यक्ति थुप्रै व्यक्ति छन् र उनीहरूलाई पनि पक्राउ गरियोस्, र कसैलाई पाखा कसैलाई काखा गर्न नहोस् भनेर हामी नेपाली इसाई भन्न चाहन्छौँ। र यो यसमा फेरि हामी अर्को बहसको म छोटो अंश सुनाउँछु। हामीले कोरोनालाई हालकुची धेरै बनायौँ, कोरोना संक्रमण सामान्य रोग हो यो, त्यस कारणले गर्दा लकडाउन चाहिँ तुरन्तै लकडाउन अहिले बन्द गरिन्छ आज बिहान लेखे है। अब मास्क र सेनिटाइजर र पिसिआरको बारे, होइन मास्क किन लाउनु हुँदैन यो मैले भने हो र, यो मैले भने हो र, यो तपाईँले भने होइन नि, तपाईँलाई नेपालमा अहिले भर्खर बिहान मैले अघि भर्खर देखाएको प्रिभेन्टिभ मेजरै युज गर्नु हुँदैन भनेर डक्टर प्रधानले म मास्क लगाएको हस्पिटल जान्छु भन्नु भएको छ, रोग संक्रमण गराउँछ मेडिसिन डक्टर मेडिकल डक्टरकै रेफरेन्समा म त्यो तर्कमा पुगेँ, मास्क लगाउनु हुँदैन भन्ने कुरामा म 1, 2, 3, 4, 5। अब यो चाहिँ यहो टिभीले विशेष सन्दर्भ भन्ने कार्यक्रममा कोरोनाको, म विक्रम श्रेष्ठ, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, विश्वमा चाहिँ नेपालमा पनि कोरोना सङ्कटका कारणले अवस्था भयावह बनिरहेको छ, मानवीय क्षति पनि भइरहेको छ, निषेधाज्ञाका कारणले जनजीवनहरू प्रभावित बनिराखेको छ। यसबीचमा कोरोना भाइरस भनेको फगत यो हाउगुजी मात्रै हो भन्ने जनमत अभिमत बढ्दै गएको देखिन्छ सामाजिक सञ्जालहरूको प्रतिक्रियाहरू क्रियाहरू हेर्ने हो भने, र आज हामी विशेष सन्दर्भमा यसको फ्याक्ट चेक गर्नेछौँ अथवा यसमा तथ्यगत रूपमा बहस गर्ने प्रयत्न गर्दैछौँ। आज विशेष सन्दर्भमा कोरोना भाइरस कति यथार्थ हो र कति यो भ्रम हो, भ्रम हो भन्ने कुराबाट अर्को भ्रम सिर्जना भइरहेको छ कि यथार्थ अर्कै केही छ, यो विषयमा कुराकानी गर्दैछौँ। किनकि आज हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ, एकजना मेडिकल डक्टर हुनुहुन्छ, अर्को अतिथि हुनुहुन्छ हामीसँग कोरोना भाइरस यो हाउगुजी हो यसलाई यसको पछाडि नलागौँ भन्ने अभियानको अभियान सञ्चालन गरिरहनु भएका अभियन्ता जागृत राईमाझी हुनुहुन्छ, र त्यसै गरेर मेडिकल डक्टर डक्टर अच्युत खनाल हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। जागृतजी, तपाईँबाटै सुरु गरेँ मैले। तपाईँ अलि अगाडि पनि हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ, त्यो अन्तर्वार्तालाई धेरै दर्शकहरूले हेर्नु पनि भयो र प्रतिक्रियाहरू धेरै आएको छ कि यो कोरोना भाइरस साँच्चैकै भ्रम हो त भन्ने विषयमा धेरै दुविधाहरू सिर्जना भएको छ। यसबिचमा तपाईँको धारणा केही परिवर्तन भयो कि त्यसमा तपाईँ अडिग हुनुहुन्छ? कोरोना भाइरसको सन्दर्भमा सुरुदेखि उठाउँदै आएको मैले जुन मत छ मेरो, त्यसमा म जस्ताको तस्तै छु। यो चाहिँ भएको भन्दा 1000 गुणा 500 गुणा यसलाई बढी अतिरञ्जना गरियो र यसलाई महामारी भनेर नामाकरण गरियो र संसारलाई यस्तो भनियो कि यो पृथ्वीमा भएका 6-7 अरब मानिसहरू अब मृत्युको मुखमा छन्। त्यस कारण यस्तो महामारी आएको छ, यो हावाबाट आउँछ, यो चाहिँ मान्छे मान्छेबाट सर्छ, यावत कुराहरू भनेर संसारलाई डर र त्रास देखाइयो। त्यस कारणले गर्दा 3 कोणबाट यो महामारी होइन भन्ने मेरो तर्क हो। पहिलो कुरा, महामारी कुनै रोग हो कि होइन भनेर हेर्नको निम्ति त्यो रोगको मृत्युदरलाई नै हेर्ने हो हामीले हेर्ने भनेको, पहिलो मृत्युदरलाई नै हेर्ने। मृत्युदरलाई हेर्दाखेरि अहिलेसम्म 1 वर्षको अवधिमा 2019 संसारभरिमा कति मानिसहरूको मृत्यु भयो र COVID-19 आइसकेपछि 2020 संसारभरिमा कति मानिसहरूको मृत्यु भयो, पहिलो यसरी हेर्ने होला। त्यसो गर्दा 5,75,00,000 मानिसहरूको 2019 मृत्यु भएको थियो, अहिले त्यो 8 महिनाको बिचमा या 7 महिनाको बिचमा 4 करोड पनि पुगेको छैन। यसको मतलब महामारी आउनुभन्दा अघिल्लो सालसम्म संसारमा झन् बढ्नुपर्ने हो नि त। 5,75,00,000 मानिसहरूको मृत्यु भएको थियो र अहिले त्यो घट्दैछ यो वर्ष। एक पहिलो है, मैले यो मृत्यु दरलाई कसरी हेर्ने भनेर। दोस्रो कुरा, पहिलो कुरा मृत्युदर, मृत्युदरभित्र पनि पहिलो कुरा मैले तपाईँलाई भने सङ्ख्याको कुरा, दोस्रो
मृत्युदर भित्रको दोस्रो कुरा के हो भने प्रत्येक दिन यो श्वास प्रश्वास सम्बन्धी रोग हो भनेर भनिएको छ 2019 सम्म पर डे एक दिनमा 16,000 मानिसहरूको श्वास प्रश्वास रोगले मृत्यु हुन्थ्यो त 2020मा हरेक दिन अहिले 16,000 मानिसहरूको मृत्यु भएको छ यो संसारमा अब विशेष गरी यस्तो बहस विभिन्न च्यानलमा विभिन्न डाटासहित विभिन्न पत्रकार डाक्टर समाजसेवी आयुर्वेदिकका डाक्टरहरू यस्तो बहसमा लागिरहेका छन् आफ्नो आफ्नो धारणा दिइरहेका छन् र यस्तै धारणा दिनेमध्ये पास्टर के अरे सुभाष सुब्बा पनि एक हुन् उहाँ पनि आयुर्वेदिक डाक्टर र उहाँले कोरोनाको भ्याक्सिन पनि बनायो भनेर उहाँले नास्टमा बुझाउनु भएछ तर त्यसको कुनै रिपोर्ट पनि आएन र यस्ता विभिन्न कुराहरू गर्ने कुरा अहिले भइरहेको छ र अहिलेको यो 21 शताब्दीमा अहिले सोसल मिडियाले एकदमै भाइरल भइरहेको जमानामा चाहिँ आफ्नो धारणा व्यक्त गर्नु कुनै ठुलो अपराध हो जस्तो हामीलाई लाग्दैन तसर्थ हामी पास्टर सुभाष सुब्बाको शीघ्र रिहाइ होस् बिना शर्त रिहाइ होस् र हो जुन उद्देश्यले सोधपुछ गर्न बुझ्न केही लैजानु भयो ठिकै छ तर उहाँको रिहाइ होस् भनेर हामी नेपाल सरकारसँग अनुरोध गर्दछौँ र यस्तो कुरा सोसल मिडियामा चाहे इहो टिभीमा होस् चाहे दिशानिर्देशमा होस् विजय कुमारको कुरा होस् चाहे विभिन्न व्यक्तिहरूले गरेका छन् डाक्टर पराजुलीदेखि लिएर विभिन्न व्यक्तिले बोलेका छन् र कतिजनाले त अब सोसल मिडियामा नै कोरोनाको बिरामीको चाहिँ आँखा झिकेको भनेर फेसबुकमा देखाउने पनि त्यहाँ छन् यो सबै कुरा सोसल मिडियामा भाइरल भएकै कुरा हो र यस्तो कुरालाई हेर्दैन हेर्ने तर एकजना इसाईले चाहिँ के गल्ती गर्छ अर्थात् के बोल्छ भनेर उसलाई पक्रिहाल्ने यस्तो परम्परालाई चाहिँ नेपाल सरकारले अब आइन्दा नदोहोऱ्याओस् भनेर हामी नेपाल सरकारसँग हार्दिक अनुरोध गर्दछौँ र हामी सुभाष सुब्बाज्यूको शीघ्र रिहाइ होस् भनेर प्रार्थना गर्दछौँ प्रभुले सबैलाई आशिष दिउन् धन्यवाद जय मसीह